प्रधानमन्त्रीले हिजो बोलेका दुईवटा कुराहरू अत्यन्त आपत्तिजनक छन्। एउटा कुरा उहाँले नागरिकता विधेयकको बारेमा कुरा गर्नुभयो, नेपाली जनताले नागरिकता अत्यन्त छिटो पाउनुपर्छ र कतिपय नागरिकता विभिन्न कारणले नपाएर बसेका जो मानिसहरू छन् होइन उनीहरूलाई समस्या पनि छ र त्यो नागरिकता सम्बन्धी कानुन छिटोभन्दा छिटो पारित होस् भन्ने हाम्रो पनि चाहना छ, त्यो विधेयक छिटो पारित होस् भन्ने हाम्रो पनि इच्छा छ। तर कुनै पनि कुरालाई छिटो गर्ने नाममा चाहिँ असंवैधानिक काम गर्नु हुँदैन। जसरी हामीले चाहिँ मन्त्री परिषदबाट निर्णय गरेर पुनः राष्ट्रपतिका पठाएका छौँ भनेर प्रधानमन्त्रीले त्यो विधेयकको बारेमा भन्नुभयो, त्यो अत्यन्त आपत्तिजनक छ, त्यो अत्यन्त आपत्तिजनक छ र त्यो संविधानको बर्खिलाफ पनि छ, लोकतन्त्रको विरुद्धमा पनि छ। त्यसैले हाम्रो भनाइ के हो भन्दाखेरि म विशिष्ट रूपमा जोड दिएर भन्न चाहन्छु, उक्त विधेयकलाई हामी छिटोभन्दा छिटो पारित गर्न तयार छौँ। छिटोभन्दा छिटो होइन, दिनरात बैठक बसेर पनि त्यो नागरिकता नपाएकाहरूले छिटो पाउन् भन्ने एउटा उनीहरूको दुःख कष्टलाई ध्यान दिएर हामी त्यो विधेयक पारित गर्न तयार छौँ। तर विधेयक चाहिँ संसदमा आउनु पऱ्यो, यसरी ढुलो लागेको विधेयक टकटकाएर मन्त्री परिषदले राष्ट्रपतिमा पठाएर राष्ट्रपतिलाई अप्रत्यक्ष रूपले दबाब दिन मिल्दैन। यो मैले पनि धेरै संविधानभित्र कानुनभित्रसँग कुरा गरेर मात्र यो कुरा बोलेको हो कि यो संविधानको भावना र संविधानको स्पिरिट लोकतन्त्रको स्पिरिट विरुद्ध छ। त्यसैले यो नागरिकता सम्बन्धी जुन विधेयक थन्किएर बसेको छ त्यो विधेयक अविलम्ब प्रधानमन्त्रीले राष्ट्रपतिमा पठाउने होइन, त्यो संसदमा दर्ता गर्नु पऱ्यो। र मेरो राष्ट्रपतिज्यूलाई के आग्रह छ भन्दाखेरि, संविधानको स्पिरिट र लोकतन्त्रको भावना विरुद्ध भएको यो विधेयकमा चाहिँ उहाँले हस्ताक्षर नगर्नुहोस् भन्ने मेरो आग्रह छ। Thank you.